हाम्रो अङ्कल हुनुहुन्छ है, केही भनिदिनुहोस् अङ्कल। आज बिहान 5 बजीदेखि 7 बजीसम्म परेको भारी वर्षाले पुरा डुबाउनु भएको छ हाम्रो एयरपोर्ट रोडमा पनि मान्छे बराबरको पानी, कलेज रोडमा पनि पानी पानी, रोडमाथि पानी, हाइवेमा पनि मान्छे बराबरको पानी, गाडीहरू सबै आवत जावत रोका छ, मान्छे वाडीको वाडी, पारीको पारी,
कलेज जाने विद्यार्थीहरू पनि कलेज जान सकेका छैन। हेर्नुहोस्, यसको लागि नगरले हेर्ने हो कि वार्डले हेर्ने हो कि माथिबाट सरकारले हेर्ने, यसको व्यवस्था तुरन्त हुनु जरुरी छ। नभएदेखि हामीहरू सिमरामा अझै डुबान हुन्छ। हेर्नुहोस्, डुबानमा पर्ने अझै हुने सम्भावना छ, यसको लागि तुरन्त व्यवस्थित गर्नुपर्छ। यो नगरले यो तुरुन्तै जानगरसँग गर्नुपर्छ। नगर अङ्कलको सिमराको गभर्मेन्टप्रतिको गुनासो यो छ होइन अङ्कल? धेरैको गुनासो छ। हेर्नुहोस्, धेरैको गुनासो छ। यहाँ जनताहरू वारि पारी आउन जान सकिरहेको छैन अझै पनि। हेर्नुहोस्, एयरपोर्ट रोडमा हेर्नुहोस्, अझै पनि यति यति पार्किङको पानी अझै पनि छ एयरपोर्ट रोडमा। हुन्छ, अब हामी एयरपोर्ट रोडतिर गएर त्यहाँनिर यसो देखाउँछौँ के कस्तो छ, हेरौँ गाइज। ल अङ्कल, धन्यवाद। ल, यतिको जोस चाहिँ मान्छेहरूसँग हुनुपर्छ। पुरै खाल्टोमा पर्ने भएर चाहिँ डुबान चाहिँ खतरा पर्दैछ नि। खोलै बगिरहेको छ है बाटोमै, हाइवेमा नाली बनाएर छ यार काठमाडौँको जस्तो। पुरै हामी एयरपोर्टतिर जाँदैछौँ गाई। एयरपोर्ट रोड भनेको चाहिँ यही हो है गाइस। र बिहान चाहिँ डुबान पऱ्यो होला एकैछिन चाहिँ होइन, अहिले चाहिँ खासै छ नरहेछ। पानी पर्दाखेरि चाहिँ त्यो खरे खोला बग्रिरहेछ गाइस। यहाँ चाहिँ त्यहाँतिर चाहिँ रहेछ अलिअलि, हिजोकै हुनु रहेछ नि त। अङ्कलले भनेको पनि सही नै रहेछ है त, स्कुल जाने विद्यार्थीहरूलाई चाहिँ अहिले यो पानी बन्द भएर चाहिँ यतिको नहुँदाखेरि चाहिँ पुरै डुबानै पर्ने रहेछ। बाटोमा एयरपोर्ट जानु बच्चाहरू त्यहाँ देख्न सक्नुहुन्छ है। हात्ती पुरै डुबान छ र खत्रै। ल, यो हो नि त अब बल्ल सिमरा एयरपोर्ट जाने ठाउँ यार, यस्तो छ बिजोक। खासै ठुलो चाहिँ नरहेछ यहाँनिर भनेको डोमेस्टिकको।
काइजे हो है एयरपोर्ट ल भवानी एयरपोर्टको छेउछेउबाट हामी चाहिँ हिँड्दा छौँ ल हेलो रमाइलो छ बस चितपुर सम्रा यहाँ चाहिँ रङ्गशाला पनि रहेछ नि अब हामी चाहिँ रङ्गशालातिर गएको छौँ हेर है पुरै भित्रभित्र हाइवे चाहिँ त्यस हाइवेको डिस्टेन्समा चाहिँ सिन्द्रा अलिक कमै रहेछ है भित्र चाहिँ ठुलो रहेछ हाइवेमा चाहिँ हाइवेलाई चाहिँ कमै टच गर्दैछ कि खोला बग्ने बाटो जस्तो रङ्गशाला प्रवेश गरौँ गरौँ प्रवेश यहाँ यो रङ्गशाला है गाइस यहाँ चाहिँ सिम्राको रङ्गशाला रङ्गशाला भनेको फेरि हेर्नुहोस् यहाँ पुरै जङ्गल भइरहेको छ यो एरियामा चाहिँ खास मेन उतापट्टि है मेन ग्राउन्ड चाहिँ मेन ग्राउन्ड हेरौँ त्यहाँ प्याराफिटहरू पनि बन्दै रहेछ क्या यहाँ चाहिँ यहाँ चाहिँ प्राय के हुन्छ फुटबल म्याक्सिमम् फुटबल हुने रहेछ यहाँ चाहिँ यहाँ रङ्गशालामा चाहिँ यो भित्र नि बिल्डिङहरू चाहिँ बन्दै रहेछ है बाबाहरूले उता फुटबलको लागि पोस्टहरू पनि छ तर हेर्नु न यस्तो पुरै जङ्गलै भइसक्यो रहेछ कि यो बर्खाको बेला भएर होला गेमहरू केही चले छैन त्यही भएर प्याराफिटहरू चाहिँ बन्दैछ अन्डर कन्स्ट्रक्सन रहेछ उतापट्टिन्छ प्याराफिटहरू भित्रको ग्राउन्ड चाहिँ राम्रो रहेछ है मेन्टेन गरेको जस्तो छ बोस् ल हेलो कस्तो लागिरहेको छ तपाईँलाई अब आफ्नो गाउँ आउँदाखेरि मलाई गाउँ आउँदाखेरि मेरो गाउँ भन्दिनँ यो म एकदम विकास हुँदै गरेको गाउँ हो सहर हो यहाँको जनप्रतिनिधिहरू धेरै दुःख गर्नुभएको छ यस्तो कुराहरूमा त्यसैले मलाई राम्रो लाग्छ खुसी लाग्छ आफ्नो ठाउँमा छोटो छोटो अवधिमा मैले अहिले तपाईँहरूलाई सिङ्गा रङ्गशालामा तपाईँहरूको यादहरूलाई प्याराफिट प्याराफिटहरू छ खासमा यति मात्रै होइन पछाडिसम्म पनि हो खासमा यति मात्र किन छोटो गरे सेभेन साइडको लागि होला नि त्यही भएर अहिले चाहिँ यो मेन्टेनेन्सको लागि होला यसरी गरेको अस्ति एउटा भर्खर भेटरान भन्ने भेटरान क्लब भेटरान गेम पनि भयो त्यसमा सायद त्यसैको लागि बाटैभरि पुरै खोला बगेर चाहिँ यो बाटो हो कि अन्त कत्रो डुब्नु छ जङ्गलले त्यसै भएर चाहिँ होइन रहेछ कि बच्चाहरू पनि पुरै पानीमा खेलिरहेको छ अन्त राम्रो अन्त घरै पुरै दोकान पनि तरिहाल्छ ल पुरै डुबान छ कि डुबान एरिया बुझौ छ सिङ्गामा है